यदि तपाईं कोरियामा भर्खरै आउनु भएको छ र तपाईं कुनै पनि स्थानमा जान चाहनुहुन्छ अथवा तपाईं कुनै पनि साथीलाई भेट्न चाहनुहुन्छ तर तपाईलाई कति नम्बरको बस चढ्ने तपाईलाई कुन ट्रेन युज गरेर तपाईं जाने भन्ने बारेमा तपाईलाई थाहा छैन भने आजको भिडियो अन्तर्गत रहेर तपाईलाई प्रोपर जानकारी दिनेछु। सो यदि तपाईं पनि आजको टपिक बारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले त तपाईं जानुपर्ने हुन्छ तपाईको मोबाइलमा भएको गुगल प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईले सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ काकाओम्याप भनेर टाइप गरेर सर्च गर्नुपर्ने हुन्छ। सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ काकाओम्याप नेभिगेसन भनेर देख्न सक्नुहुन्छ। यो एप्सलाई तपाईले पनि डाउनलोड गर्नुहोला र सिम्पली ओपन गरिदिनु होला। मैले अलरेडी डाउनलोड गरिसकेको छु। तपाईले डाउनलोड गर्नुभन्दा पहिला यो भिडियोलाई कम्प्लिटली हेर्नु होला, त्यसपछि मात्र ट्राई गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ हामीले लगइन गर्नुपर्ने हुन्छ र त्यसको लागि यदि तपाईको काकाओ अकाउन्ट छ भने लगइन विथ काकाओ अकाउन्ट भनेको छ, यहाँ क्लिक गरेर तपाईले डाइरेक्टली लगइन पनि हुन सक्नुहुन्छ। यदि तपाई लगइन बिना नै तपाई युज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा गेट स्टार्ट विथआउट लगइन भनेर देख्न सक्नुहुन्छ। त्यो भन्दा माथि यहाँ क्लिक गर्नु होला। तपाईले लगइन बिना नै तपाईको एप्स चाहिँ ओपन गर्न सक्नुहुन्छ। त्यसपछि केही नोटिफिकेसन भनेको छ नट नाउमा क्लिक गर्नु होला। त्यसपछि ओकेमा क्लिक गर्नु होला। त्यसपछि हामीले लोकेसनलाई पर्मिसन दिनुपर्ने हुन्छ। त्यसको लागि व्हाइल युजिङ द एपमा क्लिक गर्नु होला। यसरी तपाईले क्लिक गरिसकेपछि फेरि फारो सिजाखागी भनेर देख्न सक्नुहुन्छ। फेरि फारो सिजाखागीमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पब्लिक भनेर देख्न सक्नुहुन्छ। यो पब्लिक भन्ने अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाई कुन ठाउँमा जाने हो त्यो तपाईले सर्च गर्नुपर्ने हुन्छ। त्यो भन्दा पहिले चाहिँ तपाईको यहाँ नजिक नोटिफिकेसनमा चाहिँ देख्न सक्नुहुन्छ लोकेसन चाहिँ अन छैन भने तपाईले लोकेसन चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यसपछि अब चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ। तपाई कुन ठाउँमा जान चाहनुहुन्छ त्यो टाइप गर्नुपर्ने हुन्छ। जस्तै म ओसान भनेर टाइप गर्छु, ओसान स्टेसन भनेर टाइप गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ ओसान यक भनेको छ। यहाँ नजिक म यो ठाउँमा चाहिँ जान चाहन्छु। त्यसपछि त्यो टाइप गरेर सर्च गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एयरको अप्सन 8.5 किलोमिटर रहेको छ। यहाँ यो एरोमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस देखिनेछ। त्यसपछि तपाई चाहिँ बसबाट मात्रै जान सक्नुहुन्छ। यहाँ चाहिँ बस र सबवे अथवा सबवेमा चाहिँ 00 रहेको छ। तपाईले सबवे चाहिँ प्रयोग गर्न सक्नुहुन्न यो ठाउँबाट। र तपाई कसरी जाने त त्यसको लागि 1 घण्टा 4 मिनेट भनेर देख्न सक्नुहुन्छ सबैभन्दा माथि। यो चाहिँ जस्तो यहाँ यो ठाउँमा प्रेस गरिदिन्छु। यसमा प्रेस गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ काची खोगे छौनीजाङ रहेछ मेरो नजिकमा रहेको। मेरो करेन्ट लोकेसन चाहिँ यहाँ रहेछ। यहाँबाट मैले चाहिँ 1 मिनेट हिँड्नुपर्ने 123 मिटर रहेको छ टाढा काची खोगेसम्म चाहिँ जानको लागि। त्यस्तै गरी मैले 2वटा बस प्रयोग गर्न सक्छु रहेछ। 21 नम्बरको बस र 121 नम्बरको बस प्रयोग गर्न सक्छु। त्यस्तै गरी माउल बस प्रयोग गर्ने भने 13-7 पनि प्रयोग गर्न सक्छु। र कतिवटा स्टेसन रहेको छ भनेर देख्न सक्नुहुन्छ। 4वटा स्टेसन रहेको छ भनेर देख्न सक्नुहुन्छ। यो एरोमा क्लिक गर्नुभयो भने तपाईले यो 4वटा स्टेसन देख्न सक्नुहुन्छ। र म 21 नम्बरको बस चढेर जाँदा भने बुछानीमा झर्नुपर्ने रहेछ। र बुछानीमा झरिसकेपछि मैले चाहिँ फेरि 22 नम्बरको बस पनि प्रयोग गर्न सक्छु। त्यस्तै गरी 111 नम्बरको बस पनि प्रयोग गर्न सक्छु रहेछ। त्यहाँसम्म पुग्नको लागि मलाई 27 मिनेट लाग्दो रहेछ। र 22वटा स्टेसनहरू काटेर जानुपर्ने रहेछ। त्यस्तै गरी यहाँ क्लिक गर्नुभयो भने कुन स्टेसनहरू रहेको छ त्यो सम्पूर्ण देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ओसान यकमा चाहिँ झर्ने भनेर भनेको छ। यहाँ झाछा भनेर देख्न सक्नुहुन्छ। सो बसको प्रयोग गरेर तपाईले यस्तो तरिकाबाट तपाईले सजिलैसँग जान सक्नुहुन्छ। र साथीहरू अर्को म तपाईलाई देखाउन चाहन्छु। जस्तै म अर्को ठाउँ जान चाहन्छु। जस्तै सुवन जान चाहन्छु। सुवन स्टेसन जान्छु म। यहाँ सुवन स्टेसन टाइप गरेर सर्च गरिसकेपछि पहिला जस्तै 16.9 किलोमिटर रहेको रहेछ। त्यस्तै गरी यहाँ क्लिक गरिदिन्छु एरोमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा फर्स्टकै हेरौँ। अरू पनि हेर्ने तरिका यही तरिकाले रहेको छ। त्यस्तै गरी काची खोगेसम्म चाहिँ हिँड्ने भनेको छ। 13-7 को बस प्रयोग गर्ने भनेको छ। त्यस्तै गरी यहाँ क्लिक गर्नुभयो भने तपाईले यो एरोमा यहाँ देख्न सक्नुहुन्छ कुन ठाउँमा झर्ने भनेको छ। फारन सागरीमा झर्ने रहेछ। फारन सागरीमा झरेपछि त्यसपछि फेरि त्यही नजिक नै बाट फेरि सुवन यक भनेको छ। सुवन यकसम्म म जान सक्छु रहेछ। त्यही स्टेसनबाट बस चाहिँ चेन्ज गरेर र 32-4 र 35 नम्बरको बस चढेर जान सक्छु। त्यस्तै गरी 48 मिनेट लाग्ने रहेछ। त्यस्तै गरी 35वटा चाहिँ
स्टेसनहरु रहेछ। त्यस्तै गरी ब्याक गर्छु। अर्को पनि हेरौँ। जस्तै बस र सबवेको प्रयोग गरेर जान चाहनुहुन्छ भने बसमा क्लिक गर्नुभयो होला। बस र सबवेमा यसमा क्लिक गरिसकेपछि सिम्पली म यहाँ सबैभन्दा फर्स्टको हेरौँ। यहाँलाई चाहिँ क्लिक गरिदिन्छु। यहाँलाई चाहिँ क्लिक गरिसकेपछि यहाँ भनेको छ खालछन्डीसम्म चाहिँ म हिँड्नुपर्ने रहेछ र यहाँ मेरो लोकेसनबाट 24 मिनेट जति लाग्दो रहेछ हिँडेर 1.4 किलोमिटर रहेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी खालछन्डी छङदुजाङमा जाने रहेछ म। त्यहाँ नजिकबाट चढ्ने 111 नम्बरको बस चढ्नुपर्ने रहेछ र मलाई 31 मिनेट लाग्दो रहेछ। यो चाहिँ डाइरेक्ट होइन रहेछ। त्यसपछि ओसान यगमा झर्नुपर्ने रहेछ र ओसान यग काजी चाहिँ हिँड्नुपर्ने रहेछ। 4 मिनेट जति हिँड्नुपर्ने र 249 मिटर रहेछ। त्यस्तै गरी ओसान यगमा पुगिसकेपछि म चाहिँ एक्जिट चाहिँ 5 1 र 94 को 1 जुन पनि प्रयोग गर्न सक्छु रहेछ। त्यस्तै गरी यहाँबाट चढेर चाहिँ म सुवनयकमा चाहिँ हाछा भनेको छ सुवनयकमा चाहिँ झर्न सक्छु रहेछ। र यहाँलाई चाहिँ सेड्युल भनेर देख्न सक्नुहुन्छ। यो सेड्युलमा क्लिक गर्नुभयो भने चाहिँ तपाईले कति नम्बरको ट्रेन चाहिँ प्रयोग गर्ने भन्ने त देख्न सक्नुहुन्छ। जस्तै इल ओसनको प्रयोग गर्नुपर्ने रहेछ मैले ओसान यगबाट सुवनकाजी पुग्नको लागि। सो साथीहरु यस्तो प्रकारले तपाईले हेर्न सक्नुहुन्छ र तपाईले म्यापबाट पनि हेर्न सक्नुहुन्छ। अलिकति यसलाई अलिकति स्लाइड गर्नुभयो भने तपाई कहाँ हिँड्दै हुनुहुन्छ त्यो पनि सम्पूर्ण देख्न सक्नुहुन्छ। तपाईले म्यापहरु पनि देख्न सक्नुहुनेछ। तपाई कुन ठाउँमा पुगिसक्नु भयो भनेर तपाईले यो म्यापबाट पनि हेरेर जान सक्नुहुने रहेछ। ल हेर्नुस् त साथीहरु यति सजिलैसँग हामी काकाओ म्यापको प्रयोग गरेर सजिलैसँग गन्तव्य स्थानमा पुग्न सक्दछौं। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, सब्स्क्राइब गर्नु भएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यदि मसँग पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने मैले इन्स्टाग्राम र फेसबुकको लिंक डिस्क्रिप्सनमा राख्दिएको छु। त्यो लिंकमा क्लिक गरेर तपाई पर्सनल रूपमा पनि जोडिन सक्नुहुन्छ। अर्को भिडियोमा यस्तै युजफुल टिप्सको साथमा भेट्ने छौं। तबसम्मको लागि बाइ बाइ।